जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। कांति सितामृषति निंदित शारदेन्दु यत्रैकतो विलसितामसितांगशोभां वृंदावने कृतयामुनगांगसंगम राधा मुकुंद युगलं तदहं नमामि। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समझ समझ कर श्याम को समझ सका नहीं कोई, समझ मिलही जब श्याम की समझ सका बस सोई। भक्ति भक्त भगवंत गुरु चतुनाम बपु एक, तिनके पग बंधन किए नासै विघ्न अनेक। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्हंस समारभ्य निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरां सकलज्ञानयुतां महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरां शरणं प्रपद्ये। श्रीमज्जगद्गुरुवरां शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतराधाम को प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रम हेरेर बसिरहनुभएका समस्त धर्म अनुरागी भक्त दर्शकवृन्द महानुभावहरूमा सदाझै आज पनि हार्दिक स्वागत, हार्दिक नमन। जय जय श्री राधे श्यामको अभिवादन। दर्शकवृन्द, आज हामी हजुरका समक्षमा प्राचीन हरिद्वार चतराधामबाट उपस्थित भएका छौँ। दर्शकवृन्द, पूज्यपाद जगद्गुरु महाराज श्रीका विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका समस्त धर्म अनुरागी भक्त सज्जन महानुभावहरूका समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। यसै क्रममा आज हामी हजुरहरूलाई दिव्य चतराधाममा पूज्यपाद महाराज श्रीकै मुखारविन्दबाट अहिले माघ महिनाको पावन अवसरमा मकर सङ्क्रान्तिको यो समयमा यो पावन घडी बेलामा महाराज श्रीका मुखारविन्दबाट मकर स्नानको महत्त्वको विषयमा, माघे सङ्क्रान्तिमा किन स्नान गर्नुपर्छ, कौशिकी आदि हिमनदीहरूमा गङ्गाहरूका तटमा गएर हामीले स्नान गर्नु पछाडिको उद्देश्य के हो, कारण के हो, रहस्य के हो, यो विषयमा भूमि रापन लो वायु खम्मनो बुद्धिरेव च अहङ्कार इति यम्मे भिन्ना प्रकृतिरष्टदा। 8 प्रकारका प्रकृति भूमि राप अनल वायु खम मन बुद्धि अहङ्कार, यस्ता 8 प्रकृतिले भरिपूर्ण यो प्रकृति, यसको विषयमा हामीलाई प्रकृतिको कति साह्रो आवश्यकता छ, प्रकृति भनेको के हो, प्रकृतिको विशेषता, प्रकृतिको महत्त्वको विषयमा अब हामी विलम्ब नगरी पूज्यपाद महाराज श्रीका मुखारविन्दबाट दिव्य प्रवचन श्रवण गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको जय। सूर्य छ तिमी देख्छौ, सूर्य छैन तिमी देख्दैनौ। बत्ती छ तिमी देख्छौ, बत्ती छैन तिमी देख्दैनौ। खाली तिमीले हेर्नको लागि आँखा भनेको सूर्य हो, तिमी हैनौ। तेज हो तिम्रो आँखा होइन, काले तिम्रो जीवनमा असाध्य अपरिहार्य सूर्य हो, उज्यालो हो, प्रकाश हो। त्यो प्रकाशको सहाराले तिमी बाँचेका हुन्छौ। त्यस कारण तिम्रो जीवनमा सूर्यको कति आवश्यकता रहेछ, तिम्रो जीवनमा बत्तीको कति आवश्यकता रहेछ, तिम्रो जीवनमा प्रकाशको कति आवश्यकता रहेछ, तिम्रो जीवनमा तेजको कति आवश्यकता रहेछ।
खालि पञ्चमहाभूतमा यी तीनटा कुराको मैले तपाईँहरूलाई निवेदन गरेँ। पृथ्वी, जल, तेज। सूर्यको किनको सूर्यलाई भगवान भन, उसको सारा तिमी देखिरहेका छौ भने तिमी कृतज्ञता प्रकट, कृतज्ञ बन, कृतज्ञ नबन, कृतज्ञता प्रकट गर। हे सूर्य भगवान, हे भुवन भास्कर, तपाईँको दृष्टिले, तपाईँको तेजले मेरो आँखा चम्किरहेका छन्। यो तपाईँको शुभागमन नहुँदो हो, तपाईँ यहाँ नहुनु हुँदो हो त मेरो आँखा फुटेको अन्धो सोसरा हुने थिए। त्यत्रो दृष्टि गर्ने, त्यस्तो कृपा गर्ने सूर्य जीवनको अपरिहार्य वस्तु हो कि हो। कारण हाम्रो ऋषिहरूले त सूर्यलाई कृतज्ञता प्रकट गर्न अर्घ देऊ, पूजा गर, सूर्यलाई नमस्कार गर भनेर सिकाइदिनु। ऊबाट हामीले प्राप्त गरेको फाइदा छ नि, त्यो फाइदाप्रति सम्मान गर्ने, कृतज्ञता, धन्यवाद दिन त सकिन्छ नि। कति कृतज्ञ हुनु, कति कठोर हुनु, खालि लुट्ने मात्रै, खाने मात्रै, आफूलाई फाइदा मात्रै, ऊबाट प्राप्त गरेकामा धन्यवाद, तपाईँले मलाई कृपा गर्नु भन्न सकिँदैन। किन नास्तिक बन्नु पर्यो? पशुपतिका मन्दिरमा थर्र कामछौँ हामी। पशुपतिका मन्दिरमा जान डर लाग्छ। ईश्वरसँग हामी जान डराउँछौँ, त उसको प्रत्येक क्षणमा ईश्वरको अनुग्रह बेगर हामी बाँच्न सक्दैनौँ। ईश्वर अनुग्रह, अग्नि देवता, बातो देवता, चन्द्रमा देवता, मरुतो देवता, यी सबै देवता हुन् हाम्रा। दिनेवाला, हामीलाई कृपा गर्नेवाला, उता दे दे, यता दे, उता दे, देको दे गर्नेवाला देवता। त्यहाँले जलले हामीलाई दिइराखेको छ, उसले कृतज्ञता प्रकट गर्नुपर्छ। पृथ्वी, जल, तेज, ल हेर्नु, तीनटा तत्त्व कति अपरिहार्य जीवनमा रहेछ। अब आयो अर्को, पृथ्वी, जल, तेज, वायु, हावा। अब यी संसारका बडे बडे नेताहरू 101, म खाऊँ, मै लाऊँ, सुख सैलवा मज्जामा गरौँ, म नाचौँ, मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा घस्ने अबुझ सठ देखी छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। कल्पना गर्नु, यो हावा छैन भने संसारमा को बाँच्न सक्छ? ठुला ठुला शक्तिशाली मुलुकका नेता, ठुला ठुला एकदम प्रचण्ड प्रतापी भूपति 101 हुन्। संसारमा कोही प्रचण्ड होस्, कोही प्रतापी होस्, कोही भूपति होस्, कोही गरमवाला होस्, कोही नरमवाला होस्, कोही शीतल होस्, कोही उष्ण होस्, तर संसारमा बिचारा त्यो वायु अक्सिजन नभइकन 1 सेकेन्ड, 1 मुहूर्त, 1 निमेष पनि बाँच्न सक्दैन। चाहे अमेरिकाको राष्ट्रपति हो, या चाइनाको राष्ट्रपति हो, या कुनै कहाँको भारतको शक्तिशाली राष्ट्रपति हो, या नेपालकै राष्ट्रपति हो, या नेपालकै प्रधानमन्त्री हो, या 101 नास्तिकका हिमायतीहरू हुन्। तर यदि उसलाई हावाको, वायुको गति, वायुको प्रवाह 1 सेकेन्ड पनि रहेन भने ऊ मर्छ, ऊ मर्न बाध्य हुनुपर्छ। उसको जीवन हावाका साराले बाँचेको छ। ऊ आफू सम्पन्न छैन, ऊ बाँच्नका लागि सहारा, उसको प्राण धान्नका लागि सहारा को रहेछ? वायु हो, हावा हो। वायु देवताले उसलाई बचाएको हुन्छ। यसकाले यति ठुलो कृपा गर्ने वायु देवताप्रति के कृतज्ञता गर्न धन्यवाद भन्न सकिँदैन? नास्तिक बन्नुपर्छ? मन्दिर नजाने देउतै छैन? नास्तिक शब्दको अर्थ के हुन्छ? नास्तिक, न अस्ति इति नास्तिक, जो छँदै छैन ऊ नास्तिक अर्थ। अब के भन्छ पूर्वीय दर्शनले भने, नास्तिक हो वेद निन्दक। नास्तिक त्यसलाई भन्छ जो वेदको निन्दा गर्छ। वेद भनेको ज्ञान, ज्ञानको निन्दा गर्ने मूर्खको नाम नास्तिक हो। मूर्ख कसलाई भनिन्छ? भगवान श्रीकृष्ण श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा भन्नुहुन्छ, मूर्ख कसलाई भनिन्छ? उद्धवले सोध्नुभयो, हे भगवान संसारमा मूर्ख कसलाई भनिन्छ? मूर्ख कसको उपाधि हो भन्दाखेरि भगवान भन्नुहुन्छ, मूर्खो देहाद अहम बुद्धि। मूर्ख त्यही हो जसले यो शरीरलाई मै हुँ भन्छ। म हुँ के? म देउता सेउता छैन, भगवान छैन, पशुपति छैन, देवघाट छैन, बराक्षेत्र चतरा छैन, महाकाली गण्डकी कौशिकी छैन, सगरमाथा छैन, मै हुँ के? म सिद्धो हम बलवान सुखी, मैं हूँ, सिद्ध हूँ, बलवान हूँ, सुखी हूँ, मैं हूँ, जे हूँ मैं हूँ, अर्को छँदै छैन। जसले केही पनि छैन भन्छ र अनि केही छैन भनेकामा अरूको आशामा बाँच्छ। निर्लज्ज भएर प्राणी बाँचेको हुन्छ। कल्पना गर्नु, प्रकृतिलाई सम्मान गर्न नसक्ने हावा खानुपर्ने,
प्रकृतिको पूजा गर्न सक्ने, प्रकृतिको चाहिँ घाँस दाउरा अन्न औषधि चाहिने उसलाई, प्रकृतिको पूजा नगर्ने कोशी गण्डकी कर्णाली महाकालीको सबै पानी स्वाट्टै खानुपर्ने, केही तरले पनि खान पर्ने संसारमा। यस कारणले के हो त भन्नुहुन्छ भने यो प्रकृति जो छ यो जीवन हो। कारणले हावा नभइकन संसारको कुनै पनि प्राणी बाँच्न सक्दैन। तपाईँको जीवनमा हावा छ, क्षण क्षण सास लिइरहनु भएको सास, यो सास लिइरहनु भएको सास आइराखेको छ, गाइरहेको छ, आइरहेको छ, गइरहेको छ। अक्सिजन वायु यो पञ्चमहाभूतमा एउटा महाभूत यो वायु, पृथ्वी जल तेज वायु जो अपरिहार्य वस्तु, तपाईँ यो बिना बाँच्नै सक्नुहुन्न। नास्तिक के का लागि? नास्तिक हो कसरी हुन्छ मान्छे नास्तिक? त्यस कारण नास्तिक हुनै सक्दैन। नास्तिक भन्ने शब्द संसारमा हुँदैन। नास्तिक भन्ने शब्दको व्युत्पत्ति नै छैन। कसैले भन्यो भने ए बाबु ए रामप्रसाद क भन्दा अगाडिको अक्षर मेटा मेटा भन्यो, रामबहादुरलाई बोला, श्यामबहादुरले ए रामबहादुर यहाँ आइज, क भन्दा अगाडिको अक्षर मेटा, के मेटाउनु छ र? क भन्दा अगाडि अक्षर बाबु मेट्नु छैन। जुन वस्तु छैन त्यो वस्तुको निषेध संसारमा हुँदैन, याद गर्नु। जुन वस्तु संसारमा छैन त्यो वस्तुको निषेध हुँदैन, एक नम्बर। जस्तै कसैले भन्यो गिरिजा बाबु मुर्दाबाद भन्नु, अकाले भन्यो पनि के बाद मुर्दाबाद भन्नु, अकाले भन्यो के तो कुनै के भन्छ नि के अरे यो पुष्पलाल मुर्दाबाद भन्नु, अर्काले राजा मुर्दाबाद भन्यो, प्रजा मुर्दाबाद भन्यो। नभएको मुर्दाबाद हुन्छ? जो छ ऊ निषेध हुन्छ। प्राप्ति सत्य निषेध, जो प्राप्त छ ऊ निषेध हुन्छ, जो छँदै छैन निषेधै हुँदैन। अब क भन्दा अगाडिको अक्षर नभएका निषेध छैन संसारमा। त क छ डक्टरले मेट्छ। जुन कुरो अस्तित्वमा छ उसको विरोध हुन्छ, नास्तिक हुन्छ। जो कुरो छैन ऊ नास्तिक हुँदैन। त्यसले यो संसारमा जसले ईश्वर छैन भनौ, उसको दिमागले मस्तिष्कलाई थाहा छ ईश्वर सत्ता छ। नभएको तत्त्वको विरोध कसरी गर्नु? जगद्गुरु बालसन्त माको यो दाहिने हात मुर्दाबाद भन्नु कसैले, मेरो दाहिने हात छ र मुर्दाबाद भयो? यो हात नभएको मुर्दाबाद हुन्छ? मेरो देब्रे हातको मुर्दाबाद भन्नु कसैले? त देब्रे हात छ न मुर्दाबाद भयो, हातै नभए मुर्दाबाद कसरी हुन्छ? त्यसले मेरो मुर्दाबाद भन्नु मानौ, ए बालसन्तको मुर्दाबाद भन्दियो रिसाले भन्दियो। यो मुर्दाबाद कसरी भयो? अस्तित्वमा जुन वस्तु छ त्यसको मात्र संसारमा निषेध हुन्छ। राम्रो बुझ्नु होला, यहाँ पोइन्टमा बुझ्नु होला। जुन वस्तु छ उसको निषेध हुन्छ, जुन वस्तु छैन उसको निषेध हुँदैन। खालि आज दुनियाँमा नास्तिक किन भयो भन्दाखेरि भएको वस्तुको विरोध भएको त हो नि। गिर्जाको विरोध, पुष्पकमल दाहालको विरोध, केपी ओलीको विरोध, झलनाथको विरोध, माधव कुमार नेपालको विरोध, अर्काको विरोध, राष्ट्रपतिको विरोध, सभापतिको विरोध, धनपतिको विरोध, सबैको विरोध हुन्छ। विरोध हुनुको कुरा के हो? ऊ छ, उसको पद छ, ऊ छ अनि विरोध हुन्छ। ऊ नभएको वस्तुको विरोध हुँदैन। सिधा कुरा, संसारमा जसको अस्तित्व छ उसको विरोध हुन्छ, जसको अस्तित्वै छैन उसको विरोध हुँदैन। क्लियर बुझ्नुभयो? अब कोही नास्तिक भयो भने कसरी नास्तिक भयो त भन्दाखेरि त्यो नास्तिकले बुझेछ यहाँ भगवान छन्, राम छन्, कृष्ण छन्। कृष्णका कुरा मन परेन उसलाई, झ्वाक चला छैन कृष्ण भनिदियो उसले। भागवतमा के भन्नुहुन्छ भने इत्थम सताम ब्रह्म सुखानुभूति। ब्रह्मज्ञानीहरूले ब्रह्म सुख भने त्यही तत्त्वलाई ब्रह्म सुख भने आहा ब्रह्मानन्दम परम सुखदम, ब्रह्म सुखको अनुभूति गरे। आफैमा ब्रह्मानुभूति, ब्रह्म साक्षात्कार गरे। अहम ब्रह्मास्मि। अर्काले भने दास्यम गतानाम परदैवतेन, भगवत भक्त वैष्णवहरूले ऊ परमात्माहरू सर्वज्ञ हुनुहुन्छ। परमम पुरुषम दिव्यम याति पार्थानुचिन्तय। ऊ परम पुरुष दिव्य छ, चिन्मय छ, घटघट निवासी छ, सर्वतन्त्र स्वतन्त्र सर्वशक्ति मान छ, सर्वज्ञ छ। भाइहरूले मानो त्यसलाई।
मायाश्रितानां नरदारकेण मायामा आबद्ध भएका मायिक मानिसहरूले माया बुद्धि भएका दैवी ऐसा गुणमयी मम माया दुरत्यया मायाले बाँधिएका मायामा जकडिएका मायामा आबद्ध भएकाहरू मायाको डोरीले फन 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 विषयले बाँधिएकाहरूले मायाश्रितानां नरदारकेण हामी जस्तै मान्छे त हो नि कहाँ त्यो भगवान हो र हामी जस्तै बाँधिएको बन्धन बद्ध हो यो सारा केही छैन कृष्ण पनि त्यस्तै हो राम पनि त्यस्तै ला भनिदेऊ उसले अब भनिदिनु त छन् त्यसमा भाडा लाग्दैन किराया लाग्दैन दण्ड लाग्दैन पुलिस पक्रिन आउँदैन भनिदेऊ मुर्दाबाद भन जिन्दाबाद भन गीत गाऊ तर ठुला ठुला दार्शनिकहरू विद्वानहरू यथार्थका धरातलमा पुगेकाहरू अलिकति पढेकाहरू अहिले गहिरो तहमा ओजनमा पुगेकाहरूले यो अध्यात्म तत्त्वलाई बडो चिन्तन गरेर बोल्दछन् उनीहरूले बुझ्दछन् यो संसार जस्तै उपनिषदले भन्छ कारणेन बिना कार्यम न कदाचन विद्यते संसारमा कारण बिना कार्य हुँदैन वेदले भन्छ वेदका मन्त्रले भन्छ अकाट्य वेद श्रुतिले भन्दछन् कारण बिना कार्य न कदाचन विद्यते कारण नभइकन कार्य हुँदैन यो संसारको कार्य कारण को हो त भन्दाखेरि कर्ता को हो त कर्ता कर्ता कसलाई भन्ने कर्ता कर्ता कसलाई मान्ने भन्दा गीतामा बताएको छ गति भर्ता प्रभु साक्षी निवास शरणम सुहृद प्रभव प्रलय स्थानम बीजानिधानम बीजमव्ययम गीता भगवानले स्वयं भन्नुभएको पितामहस्य जगतो माता धाता पितामह वेद्यम पवित्र ओंकार दीक्षाम यजुरेव च उयो पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न तत्समस्त्यभ्यधिकः कुतोऽन्यः ऊ पिता हो चराचर को स्वामी हो मालिक हो गति हो भर्ता हो निवास शरण हो सुहृद हो सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति ऊ सुहृद हो प्रिय हो आफन्त हो उही हो नेना नास्ति किञ्चन उभन्दा परतिर छँदै छैन मत्त परतरम नान्या किञ्चित अस्ति धनञ्जय उभन्दा अर्को वस्तु छँदै छैन दिव्य देह एको नाना माता पिता भ्राता निवास शरण सुहृद गति सबै परमात्मा हो यहाँले संसारको कर्ता भगवान हुनुहुन्छ कारण भगवान हुनुहुन्छ गर्ग संहितामा मिठो श्लोक आएको छ सकर्ता कृष्णचन्द्रस्तु गोलोकेश परात्पर येन वै निर्मिता सर्वे ब्रह्मा विष्णु शिवादयः यो सम्पूर्ण जगतको कर्ता भनेको भगवान हो एउटै भगवान यसको कर्ता हुनुहुन्छ पितासि लोकस्य चराचरस्य सारा चराचरको जगतको स्वामी अभिभावक नियन्त्रक नियामक ब्रह्म हुनुहुन्छ ऊ स्वामी छ हामी दास छौँ ऊ सेव्य छ हामी सेवक छौँ ऊ दाता छ हामी भोक्ता छौँ ऊ व्यापक छ हामी व्याप्य छौँ ऊ अंशी छ हामी अंश छौँ ऊ सर्वज्ञ छ हामी अल्पज्ञ छौँ ऊ स्वतन्त्र छ हामी परतन्त्र छौँ ऊ यो माया मुक्त छ हामी मायाबद्ध छौँ ऊ मायाधीश छ हामी मायाधीन छौँ यी सबै कुराले ब्रह्म व्यापक छ सर्वज्ञ छ सर्वतन्त्र छ उसको नियामक ऊ छ उसको नियमनमा हामी हिँड्नु पर्दछ ऊभन्दा भिन्न वस्तु छैन उसै रक्षा गरिरहेको छ सारा त्यहाँले यो सारा वायुको अक्सिजनको यो हावा यो नभएदेखि सारा मर्छन् प्राणीहरू सोध्नु एक नास्तिकलाई उभ्याउँदै कान पक्रिँदै सोध्नुहोस् त हावा बिना बाँच्छौ तिम्रो मुख थुन्देऊ बाँच्छौ त्यो हावा उत्पत्ति गर्ने क्षमता तिमीले घ्यार पाएर हावा निकालेको सोधिदिनु संसारका नास्तिकले घुँडा टेक्नुपर्छ बाह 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 म ईश्वर नमाने पनि हावा त मान्छु भन्छ हावा माने त भगवान मानिहाल्यो नि हावा मानेपछि भगवान मानो सूर्य मानेपछि भगवान मानो अर्कालाई मानेपछि द्वैत भाव भयो पराधीन भयो अहम भक्त पराधीन भयो अर्कालाई मान्नु ईश्वर मान्नु हो अर्को सत्ता छ भन्ने स्वीकार गर्नु भगवान मान्नु हो किनभने स्वरूपम द्विविधम चैव सगुणम निर्गुणात्मकम भन्ने उपनिषदले वेदले भनेका छन् ब्रह्मका दुई स्वरूप छन् त्यसले ब्रह्म मान्न पर्छ तर संसारमा हाम्रा ऋषिहरूले रिसर्च गरेर जो तत्त्व बताइदिएको सही कसैले काट्न सक्दैन
संसारका महत्त्वपूर्ण विज्ञान भनेको वैज्ञानिक भनेको हाम्रो ऋषिहरू। अब 4 तत्त्व मैले बताएँ। अर्को तत्त्व हो के त भन्दाखेरि आकाश तत्त्व, व्यापक तत्त्व, विराट तत्त्व, सर्वत्र छरिएको तत्त्व आकाश। आकाश शब्दको अर्थ व्यापक। यो तत्त्व छ, वायु तत्त्व छ, शरीर तत्त्व छ, आकाश तत्त्व छ शरीरमा। यो आकाशमा गएर विलय हुन्छ। यी पञ्चमहाभूतले सम्मिश्रण भएर खडा भएको शरीर। यो शरीरका बिचमा नियामक भनेको ईश्वर ब्रह्म, गति भर्ता प्रभु साक्षी निवास सणम सूर्यदम सर्वभूतानाम, सम्पूर्ण भूत प्राणीको सूर्य अन्तरात्मा बस्नेवाला जब ब्रह्म हो, भगवान हो, आत्मा हो, ईश्वर हो, सर्वज्ञ हो, सर्वतन्त्र हो, जीवको नियामक हो। यी यति 5 तत्त्व बिचमा ब्रह्म बसेको छ। आत्मा स्वरूपेण बिना प्रवेश ईश्वर आत्मा स्वरूपमा प्रवेश गरेर जीवको नियन्त्रण गर्छ, जीवको कर्मफलको द्रष्टा बन्दछ, साक्षी बन्दछ र सबैलाई रक्षा गर्दछ। यी कारणले गर्दाखेरि पञ्चमहाभूतात्मक शरीरमा यी सबै कुराको आवश्यक हुन्छ। यस कारणले कहिले हामीले जलको पूजा गर्छौँ, मकर सङ्क्रान्तिबाट जलको पूजा गर्ने प्रारम्भ हुन्छ। हामी वायुको पूजा गर्छौँ, वरुण देवताको पूजा गर्छौँ, हामी वायु देवताको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ, तेज हामीलाई कृपा भएको छ। अग्निको पूजा तातो प्राप्ति भएको छ। यो पुष्माको जाडामा दाउरा तापेर आगो चिम्बालेर ताप्दा क्या स्वाद आउँछ, आहा क्या आनन्द भयो भन्छौँ। आगा छेउछेउमा बस्छौँ, आकाशमा बादल घेरिया छ, शरीरमा कम्मल बेरिया छ भन्नुहुन्थ्यो हाम्रो प्राज्ञ मुकुन्द उपाध्यायज्यूले। त्यस्तो यस्तो यो चाहिँ आकाशमा डारिएको छ, चिसो छ, ठन्डा छ। हामी चाहिँ शरीरमा कम्मल बेर्छौँ, अगाडि आगो ताप्छौँ, बडा मिठो हुन्छ, स्वाद हुन्छ। यी सबै कुराले गर्दा प्रकृति पूज्य छिन् र प्रकृतिको पूजा गर्ने धर्म हाम्रो धर्म। केही उटपटाङ पाखण्ड विचार भएकाहरूले, राजनीति चलखेल गरेर आफ्नो व्यापार बढाउनेहरूले बिचरा हाम्रा सोझा नेपालीहरूलाई भ्रम पाएर तिम्रो धर्म चाहिँ प्राकृतिक धर्म, यो हिन्दूहरू ब्राह्मणको चाहिँ अप्राकृतिक धर्म भन्ने पाखण्डीपन। प्रकृति भनेको के हो? यो खुल्ला दिमागले हिमालयका कन्दरामा बसेर 6 महिना तपस्या गरेपछि सबको दिमाग खुल्छ। के छ भने प्रकृति भनेको के हो? एउटा ब्राह्मण गएर त्यो कोसीमा नुहाउँछ, लिम्बू पनि गएर कोसीमा नुहाउँछ, ब्राह्मण पनि गएर कोसीको ढुङ्गा पूजा गर्छ, लिम्बू राई पनि गएर कोसीको ढुङ्गा पूजा गर्छ। अनि बाहुनले गएर त्यो ढुङ्गामा चाहिँ अक्षर चढाउँछ, लिम्बूले गएर त्यो कुखुरो भाले चढाउँछ। के ढुङ्गा के अरे त्यही पिपलको बोटमा चाहिँ राई लिम्बूले पूजा गर्छन्, त्यही पिपलका बोटमा बाहुनले पनि गएर पूजा गर्छ। त्यही उत्तरायण र दक्षिणायन भएर चाहिँ बाहुन पूजा गर्छ, त्यही उँधौलीमा राई लिम्बूले पूजा गर्छन्। ल हेर्नु भ्रम फैला गरिदिएको। प्रकृतिको पूजा सनातन धर्म अनादिकालदेखि चलेको छ, अनादिकालदेखि। जस्तै बाहुनले पूजा गर्ने त्यही कोशी नदी, लिम्बू राईले पूजा गर्ने त्यही कोशी नदी, बाहुनले नुहाउने त्यही कोशी नदी, लिम्बू राईले नुहाउने त्यही कोशी नदी। बाहुनले पूजा गर्ने त्यही कोशीको ढुङ्गो, राई लिम्बूले पूजा गर्ने त्यही कोशीको ढुङ्गो। बाहुनले त चन्दन चढाउने त्यही कोशीको ढुङ्गो, राई लिम्बूले भाले चढाउने त्यही कोशीको ढुङ्गो। अनि राई लिम्बूले पूजा गर्ने त्यही वटवृक्ष, बाहुनले पूजा गर्ने त्यही वटवृक्षलाई हेर्नु। अनि ढुङ्गो प्रकृति हो कि होइन, पानी प्रकृति हो कि होइन, बाख्रो प्रकृति हो कि होइन, कुखुरा भाले प्रकृति हो कि होइन, बरपिपल प्रकृति हो कि होइन। उँधौली भन्छन्, हामी उत्तरायण दक्षिणायन भन्छौँ। भाषा शुद्धिका कारणले शुद्ध भाषामा उत्तरायण भनिन्छ। अब यो के अरे यो मकर सङ्क्रान्तिबाट सूर्य उत्तरायण हुनुभयो। सूर्य मकर राशिमा पछि अब सूर्य उत्तरतिर जानुभयो। अब उनीहरूले उँधौली भन्छन्। अब अस्ति दक्षिणतिर जानुभयो, उँधौली भयो। कुरो त उही हो, काले कामी र कामी काले भन्नु एकै खालको कुरा हो। यस कारणले यो जो छ नि, यो बिचमा विखण्डन ल्याउने आफ्नो स्वार्थ पूर्तिका लागि, आफ्नो अभिष्ट सिद्धका लागि, आफ्नो जागिर खाइरहन नपढेका मान्छेले जागिर खाइरहनका लागि यस प्रकारको कुचोलो किचोलो समाजमा भाँड दिएर भाइको टाउको फुटाएर एक आपसमा विभेद खडा गरेर समाजमा वितण्डा मच्चाएर आफ्नो नित स्वार्थ सिद्धिका लागि समाजको आफ्नो इतिहास, आफ्नो वर्चस्व, आफ्नो स्वाभिमान, आफ्नो गौरव, आफ्नो एकताको छिन्न भिन्न पाएर आफ्नो सिद्ध अभिष्ट सिद्धि गर्नका लागि गरिने एक प्रकारको भैलो पद्धति हो।
यो भाँडाभैलो पद्धतिबाट प्रत्येक नेपाली सचेत हुनुपर्छ र यो मकर सङ्क्रान्तिको पर्वबाट सूर्य उत्तरायण लाग्ने र नदीहरूको आवश्यक हुने, जलको आवश्यक हुने, जलको सम्मान गर्नुपर्ने, जलबाट मात्रै तिम्रो जीवन हुने, ऊ बिना तिमी बाँच्न नसक्ने भएको हुनाले यी महत्त्वपूर्ण कुरालाई हामीले सधैँ सम्मान गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शनले अरूलाई सम्मान गर्न सिकाएको छ, अर्काबाट सम्मान लिने होइन, अर्कालाई सम्मान दिन सिकाएको छ। भगवान अमाइन मानदेन, आफू अमानी बन्ने र दुनियाँलाई मान दिने भगवानको धर्म, सनातन धर्म नै अर्काको सम्मान गर्ने, इज्जत गर्ने, अर्काको जय जय गर्न सक्ने खुल्ला छाती व्यापक दृष्टिकोण भएको धर्म नै सनातन धर्म हो। र यसमा हामीले जान्नै पर्ने कुरा नदीको महत्त्व छ, गङ्गाहरूको महत्त्व छ, पानीको महत्त्व छ। तिम्रो पञ्चमहाभूतात्मक शरीरमा यी 5वटा तत्त्वको अत्यावश्यक छ, यो तिमी बाँच्नै सक्दैनौ भन्ने यति इम्पोर्टेन्ट कुरा हाम्रा शास्त्रहरूमा मुक्त कण्ठले प्रशंसा गरिएको छ। यही कुरा तपाईँहरूलाई मैले निवेदन गरेँ। यिनै कुराका साथ मेरा वाणीलाई विराम दिएँ। श्रीहरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम अस्तु। दर्शकवृन्द, महाराज श्रीका मुखारविन्दबाट हजुरहरूले दिव्य प्रकृतिको विषयमा र शरीरमा हुने प्रकृतिको चलखेलको विषयमा र हामीलाई प्रकृतिको कति आवश्यकता छ, प्रकृतिको महत्त्वको विषयमा श्रवण गरिसक्नु भएको छ। यो र यस लगायत अन्य विभिन्न महाराज श्रीका मुखारविन्दबाट दिव्य प्रवचन आदि र विभिन्न जगद्गुरुपीठका अभियानहरूसँग आबद्ध गतिविधिहरूलाई जान्नको लागि, बुझ्नको लागि हेर्दै गर्नुहोला जगद्गुरु सन्देश। यसै जानकारीका साथमा आजको यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु। जय श्री राधेश्याम। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरु